नमस्ते, वेलकम टु अनदर भिडियो अफ आइडियाप्रेन्योर नेपाल। थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियो के को बारेमा छ भनेर। EMI अर्थात् मासिक किस्ताबन्दीको बारेमा छ। जो त्यही मासिक किस्ताबन्दी जुनमा चाहिँ तपाईले गाडी किनिरहनु भएको छ, कसैले घर किनिरहनु भएको छ, इनफ्याक्ट कसैले ग्याजेट्सहरु किनिरहनु भएको छ। तपाईहरुलाई थाहा नै छ होला यो कसरी वर्क गर्छ भनेर। तर अन सेकेन्ड थट, साच्चै थाहा छ त यो कसरी चाहिँ वर्क गर्छ भनेर? ओके, धेरै जनाले थाहा छ भनेर चाहिँ भनिरहनु भएको छ होला। उहाँहरुको लागि एउटा क्वेशन सोध्छु है। तपाईले 20 लाख चाहिँ लोन लिएर किस्ताबन्दीमा लिनु भयो रे 4 वर्षको लागि हैन, अनि महिना चाहिँ किस्ताबन्दी तिरिरहनु भएको छ रे। अब मेरो क्वेशन चाहिँ के छ भने 2 वर्षसम्म तपाईले किस्ता तिरिराख्नु भयो भने अब बाँकी त 2 वर्ष हुन्छ, तपाईको कति चाहिँ तिर्नुपर्ने अमाउन्ट बाँकी हुन्छ होला? यसो दिमागले हेर्दाखेरि त अलमोस्ट हाफ त सकिसक्यो, सो 50% त बाँकी हुनुपर्ने हो नि हैन। बट द एन्सर इज त्यो तपाईको झन्डै 38 देखि 40% मात्र तिरिएको हुन्छ, 60% अरु तिर्न बाँकी छ। अरु झन् तपाईको यदि किस्ता चाहिँ 20 वर्षको हो भने 10 वर्षसम्म तपाईले तिरिराख्नु भयो भने कति पर्सेन्ट तिर्या हुन्छ थाहा छ? जम्मा 28 देखि 30% मात्र हुने गर्छ। सो इन फ्याक्ट जुन 20 वर्षको किस्ता तपाईले तिरिरहनु भएको छ 10 वर्षसम्म आइपुग्दाखेरि तपाईलाई लाग्छ हाफ त सकिसक्यो, अब त तिर्न धेरै बाँकी छैन। तर स्टेटमेन्ट राम्ररी हेर्नुभयो भने जम्मा 28 देखि 30% मात्र तिरिएको हुन्छ। यो किन हुन्छ त? अब थाहा भयो त तपाईलाई किस्ताको बारेमा सबै चीज जानकारी छु भनेर चाहिँ यो क्वेशनको आन्सर थाहा थियो भने चाहिँ डेफिनेटली तपाईलाई थाहा थियो। छैन भने चाहिँ यो भिडियो लास्टसम्म हेर्नु होला, बिकज कसरी किस्ताबन्दी वर्क गर्छ, यसको बेनिफिट के हो, अनि मार्केटमा आजकल एकदम 0% EMI स्किम आइरहेको छ, त्यो चाहिँ के हो भन्ने सम्पूर्ण जानकारी आजको भिडियोमा लिएर आएको छु। सो लेट्स गेट राइट इन्टु द भिडियो। ओके, EMI अर्थात् इक्वेटेड मन्थली इन्स्टलमेन्ट। सो इक्वेटेड भनेको समान एउटै, अनि मन्थली भनेको मासिक, इन्स्टलमेन्ट भनेको किस्ताबन्दी। सो यसमा के हुन्छ त भन्दाखेरि सेम अमाउन्ट मन्थ बाई मन्थ तपाईले तिरिराख्नु पर्ने हुन्छ है। र EMI मा दुईटा कम्पोनेन्ट हुन्छ, एउटा प्रिन्सिपल अर्थात् सावा, अर्को ब्याज अर्थात् इन्ट्रेस्ट। बिकज बिना इन्ट्रेस्टको तपाईलाई कसैले पैसा दिदैन, बैंकले त दिदा पनि दिदैन। सो बैंकले पनि इन्ट्रेस्ट लिन्छ। सो त्यसैले तपाईले जति EMI तिरिरहनु भएको छ त्यसमा चाहिँ एउटा प्रिन्सिपल अमाउन्ट हुन्छ, एउटा इन्ट्रेस्ट अमाउन्ट हुन्छ। तर तिर्नुपर्ने EMI चाहिँ सेम हुन्छ है थ्रु आउट द, तपाईले जति वर्षको EMI लिनु भएको छ त्यो चाहिँ थ्रु आउट द इयर चाहिँ सेम हुन्छ। डिफरेन्ट चाहिँ के हुन्छ भन्दाखेरि त्यसभित्र भएको जुन यो प्रिन्सिपल र इन्ट्रेस्टको कम्पोनेन्ट हुन्छ नि त्यो चाहिँ हरेक महिना डिफरेन्ट हुन्छ। सो इनिसियली जब हामीले किस्ताबन्दी सुरु गर्छौं त्यतिखेर इन्ट्रेस्ट अमाउन्ट अलिकति बढी हुन्छ प्रिन्सिपलको कम्पेरिजनमा। त्यसपछि बिस्तारै इन्ट्रेस्ट घट्दै जान्छ अनि बल्ल प्रिन्सिपल बढ्दै जान्छ। त्यही कारणले गर्दाखेरि नै हामीले फर्स्टमा तिरिराख्दाखेरि हामीलाई चाहिँ लाग्छ हामीले सावा तिरिरहेछौँ, तर हामीले सबैभन्दा धेरै चाहिँ इन्ट्रेस्ट तिरिरहेको हुन्छौँ। सावा चाहिँ एकदम कम गइरहेको हुन्छ फर्स्टमा, तर लास्टमा गएर चाहिँ ठ्याक्कै उल्टो, प्रिन्सिपल बढी गइरहेको हुन्छ, इन्ट्रेस्ट चाहिँ कम भइरहेको हुन्छ। सो दिस इज हाउ एन EMI वर्क्स है। अब यसलाई एक्जाम्पलबाट बुझ्नको लागि एउटा EMI क्याल्कुलेटर खोलेर हेरौँ है त। सो तपाईलाई अब किस्ताबन्दीमा सबैभन्दा धेरै मान्छेले किन्ने भनेको गाडी हो हैन। सो अहिलेको टाइममा भनौँ इलेक्ट्रिक गाडी सबैलाई चाहिरहेको छ। सो इलेक्ट्रिक गाडीको प्राइस जेनरली छ नेपालमा 60 लाख रुपैयाँ। सो 20% डाउन पेमेन्ट गरेपछि तपाईले बाँकीको चाहिँ EMI गर्न सक्नुहुन्छ है। अरु कुनै पनि गाडीमा चाहिँ 50% डाउन पेमेन्ट छ, इलेक्ट्रिक गाडीमा चाहिँ 20% डाउन पेमेन्ट छ। सो 60 लाखको 20% डाउन पेमेन्ट गर्नुभयो भने तपाईले डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ 12 लाख रुपैयाँ। भनेपछि अब बाँकीको जुन चाहिँ तपाईको 48 लाख रुपैयाँ छ त्यो चाहिँ बैंकबाट फाइनान्स गरेर EMI मा लिनुपर्ने हुन्छ है। सो अब हेरौँ, यदि कारको लोन छ तपाईको 48 लाख रुपीज हैन, त्यसपछि बैंकले लगभग अहिलेको डेटमा दिइरहेको छ होला इन्ट्रेस्ट 12% ले भनौँ हैन। अनि लोन चाहिँ तपाईको 6 वर्षको लागि लियौँ ल, 6 वर्षको लागि लोन लियौँ भने हाम्रो EMI मन्थली EMI चाहिँ कति आउँदो रहेछ भन्दा 93,841 है। यो चाहिँ तपाईले हरेक महिना तिर्नुपर्ने EMI हो। अब हामीले 6 वर्षको लागि लिएको छौँ भनेपछि अब 3 वर्षसम्म तिर्दै गएपछि कति हुनुपर्ने त भनेर हेर्दाखेरि 3 वर्षसम्मको एन्डसम्म हेर्दाखेरि जम्मा तपाईको 39.79% मात्र तिरेको हुन्छ है। सो यसको ब्रेकडाउन हेर्नुभयो भने फर्स्ट मन्थ, अब अहिले यो फेब्रुअरी चलिरहेछ, सो फेब्रुअरी केही तपाईको किस्ता हेर्नुभयो भने चाहिँ कति थियो 93,841। त्यसमध्येमा इन्ट्रेस्ट अमाउन्ट गइरहेछ 48,000
र प्रिन्सिपल जम्मा कम भइरहेछ 45,000 ले। सो तपाईले तिर्नु भएको EMI को 50% भन्दा बढी लोडमा चाहिँ फर्स्ट मन्थमै इन्ट्रेस्ट छ। त्यही सेकेन्ड मन्थमा जानुभयो भने तपाईले तिर्ने 93,841 नै हो, तर त्यसमा इन्ट्रेस्ट कम्पोनेन्ट छ 47,542 र प्रिन्सिपल कम्पोनेन्ट छ 46,299। सो इन्ट्रेस्ट बिस्तारै ठुलोबाट घट्दै जान्छ, प्रिन्सिपल चाहिँ सानोबाट बढ्दै जान्छ। यही कारणले गर्दाखेरि चाहिँ हामीले तिरेको मेजर अमाउन्ट चाहिँ फर्स्टको फ्यु इयर्समा चाहिँ इन्ट्रेस्टमा जाने हुन्छ है। यो त रह्यो तपाईको गाडीको केसमा हैन। जब चाहिँ तपाईको इन्ट्रेस्ट र के रे EMI को टाइम चाहिँ एकदमै 5 वर्ष या 6 वर्षमा सीमित छ। मानौ घरको लोन लिनुभयो अरे, सबैभन्दा बढी हामीले EMI तिर्ने भने घरकै लोन हो र एक्जाम्पलमा लिउँ 50 लाख तिर्नुभयो अरे लोन, अनि त्यसपछि ल ब्याङ्कले तपाईलाई एकदम सस्तोमा 9% मै दियो अरे हैन, र 20 वर्षको लागि तपाईले लोन लिनुभयो। हाउसिङ लोन भनेको 20-25 वर्षको लागि लिइन्छ हैन। सो 20 वर्षको लागि लिनुभयो भने अब तपाईले हेर्नुभयो भने तपाईको फर्स्ट इन्स्टलमेन्ट EMI कतिको हुन्छ त भन्दाखेरि 44,986 रुपीस को हुन्छ है। 20 वर्षको लागि 50 लाखको लोन EMI लिनुभयो भने, र यसको ब्रेकडाउन हेर्नुभयो भने चाहिँ के हुन्छ भने फर्स्ट मन्थ 44,986 मा 37,500 इन्ट्रेस्टमा जान्छ, 7,000 मात्र तपाईको प्रिन्सिपलमा जान्छ। सेकेन्ड मन्थ 37,444 इन्ट्रेस्टमा जान्छ, 7,542 बल्ल तपाईको के रे प्रिन्सिपलमा जान्छ। सो 20 वर्षमा 10 वर्षसम्म हेर्नुभयो भने चाहिँ कतिसम्म पर्सेन्टेज डाउन पेमेन्ट भएको हुन्छ भन्दाखेरि 2023 मा सुरु गर्नुभयो भने 2033 मा हेर्दाखेरि जम्मा 33% मात्र तपाईले प्रिन्सिपल तिरेको हुन्छ 10 वर्षमा। सो अब इन्ट्रेस्टको कम्पोनेन्ट चाहिँ तपाईलाई एकदमै हेभी हुन्छ फर्स्टको फ्यु इयर्सहरुमा भनेर थाहा भइसकेपछि इफ यु आर फाइनान्शियली लिटरेट हाउ क्यान यु मेक अ स्मार्ट डिसिजन भन्दाखेरि तपाईले सबैभन्दा बढी इन्ट्रेस्ट त आगामी इयरहरुमा तिरिरहनु भएको छ नि त। वाइ नट यदि तपाईसँग कुनै ठाउँबाट पैसा आइहाल्यो अरे फर्स्टमै भनौं न 5 महिनामा 6 महिनामा 8 महिनामा, त्यो चाहिँ प्रिन्सिपलमा तिर्ने गरेर EMI बाहेक पनि 5 लाख कहीँबाट आइहाल्यो 6 लाख कहीँबाट आइहाल्यो भने चाहिँ फर्स्ट फ्यु इयर्समै तिर्दिनु भयो भने कतिको सेभिङ्स गर्न सक्नुहुन्छ थाहा छ। यो पनि एउटा एक्जाम्पलबाटै हेरौँ है त। सो सेम एक्जाम्पल 50 लाखको लोन थियो तपाईको 9% इन्ट्रेस्टले 20 वर्षको हैन। सो तपाईले इन्ट्रेस्ट पेएबल चाहिँ कति दिइराख्नु भएको थियो भन्दा 57,96,711 सावभन्दा बढी ब्याज तिरिराख्नु भएको थियो 20 वर्षमा है। अब मानौ तपाईसँग चाहिँ बिचमा पैसा आइहाल्यो रे, सो 50 लाख 20 वर्ष इन्ट्रेस्ट रेटलाई 9% राख्दिउँ हैन। 6 महिनापछि चाहिँ तपाईसँग 2 लाख रुपैयाँ आयो रे र तपाईले बिचमा तिर्दिनु भयो भने तपाईले कति बचाउनुहुन्छ त भन्दाखेरि 8,55,265 रुपैयाँ बचाउनुहुन्छ। जब 2 लाख रुपैयाँ तपाईले चाहिँ 6 महिनाभित्र एउटा यो चाहिँ मेरो कहीँबाट आयो सावामा चाहिँ यो घटाउँ भनेर तपाईले ब्याङ्कमा लगेर तिर्दिनु भयो भने 8 लाख रुपैयाँ 55,265 रुपैयाँ बचाउनुहुन्छ र तपाईको EMI चाहिँ 23 महिनाले घट्छ। सो यो फिगर हेरिसकेपछि चाहिँ आई थिंक तपाईहरुको चाहिँ आँखा त खुल्यो होला हैन। सो यसरी नै यदि अमाउन्ट अलिकति बढाउँदै लिएर जानुभयो, जस्तै तपाईले 50 लाखको लिनु भएको तपाईसँग 5 लाख रुपैयाँ आयो रे र तपाईले चाहिँ यो 8 महिनापछि चाहिँ 5 लाख रुपैयाँ एकचोटी तिर्दिनु भयो भने अब तपाईको सेभिङ्स कति हुन्छ त भन्दाखेरि 18,27,064 रुपैयाँ सेभिङ्स हुन्छ र तपाईको EMI चाहिँ कति महिनाले कम हुन्छ त भन्दा 51 महिनाले कम हुन्छ। सो मेनी अफ यु डिडन्ट नो कि हाउ दिस विल वर्क। सो भोलिको दिनमा कुनै पनि ठुलो अमाउन्टको EMI लिनुभयो, होम लोन लिनुभयो या पर्सनल लोनै लिनुभयो भने चाहिँ बिचमा पैसा हुने बित्तिकै सामा तिर्दिनु भयो भने चाहिँ यसरी हामीले लाखौंको ब्याज चाहिँ सेभ गर्न सक्छौं। सो EMI को बारेमा बुझ्नु भएपछि यसको एडभान्टेजको बारेमा कुरा गरौँ। सो EMI को एडभान्टेज भनेको चाहिँ के हो भन्दा एक्सपेन्सिभ चीजहरु पनि रिचेबल बनाइदिन्छ। तपाईले एकैचोटी 2 करोड रुपैयाँको घर किन्न सक्ने कल्पना गर्न सक्नुहुन्न, तर त्यसलाई किस्ताबन्दीमा चाहिँ कसैले तपाईलाई किस्ताबन्दीमा किन्छौ भन्यो भने तपाईले आँट गर्न सक्नुहुन्छ। सो हामीलाई के गर्छ भने आँट दिन्छ। यो नराम्रो कुरा हैन, राम्रै कुरा हो, तर यसलाई राम्ररी युज गर्न सिकियो भने चाहिँ यसले चाहिँ हामीलाई आँट पनि दिन्छ, हाम्रो फाइनान्शियल फ्रीडम पनि दिन्छ, हाम्रो गोल्सहरुलाई छिटो अचिभ गर्नको लागि हामीलाई हेल्प पनि गर्छ है। अनि अर्को एडभान्टेज भनेको चाहिँ स्मल अमाउन्ट हुने गर्दाले चाहिँ यसले चाहिँ हाम्रो लाइफस्टाइलमा एकदमै ठूलो इम्प्याक्ट नपारिकिन हामीलाई ठूलो सम्पत्ति आर्जन गर्नको लागि चाहिँ हेल्प गर्छ। अर्को एडभान्टेज भनेको चाहिँ तपाईको के हुन्छ भने यो EMI स्किम चाहिँ तपाईले बैंकसँग बसेर आफैले आफ्नो EMI लाई चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ के म 5 वर्षमा तिर्छु या म 8 वर्षमा तिर्छु या म 10 वर्षमा तिर्छु भनेर तपाईको आफ्नो
क्यापेसिटी अनुसारले चाहिँ तपाईले आफ्नो EMI शेड्युल चाहिँ बनाउन सक्नुहुन्छ। सो त्यो गर्यो भने चाहिँ ठूलो सम्पत्ति पनि आफ्नो सहुलियतले तपाईले किनेर चाहिँ जोड्न सक्ने क्षमता चाहिँ EMI फेसिलिटीले चाहिँ प्रोभाइड गर्छ। सो एडभान्टेज भने जस्तै हरेक चीजको दुईटा पाटा हुन्छ। सो यसको पनि डिसएडभान्टेजको कुरा गर्नु पर्दाखेरि चाहिँ यो एउटा एकदमै लामो डेट चाहिँ तपाईको काँधमा राखिदिएको हुन्छ हैन, किनभने यो तिरिराख्नुपर्छ, जस्तो भए पनि जे भए पनि तिर्नै पर्यो हैन। लामो समयसम्म मैले तिर्नु छ भन्ने चाहिँ तपाईलाई एउटा भान भइरहेको छ। सो यो चाहिँ एउटा लङ टर्म डेट हो। अनि अर्को डिसएडभान्टेज भनेको चाहिँ यदि तपाईले 20 वर्षको लागि चाहिँ कुनै EMI लिनुभयो तर 10 वर्षमै तिर्छु भनेर लाग्नु भयो भने तपाईलाई ब्याङ्कले चाहिँ अरु इन्ट्रेस्ट तिराउँछ छिटो तिर्नु भएकोमा पनि प्रिपेमेन्ट गर्दा, किनभने ब्याङ्कले त 20 वर्षसम्म तपाईसँग इन्ट्रेस्ट लिन्छु भनेर प्लान गरे हुन्छ। तर तपाईले 10 वर्षमा तिर्दिनु छु भने ब्याङ्कले चाहिँ प्रिन्सिपल अमाउन्टको 2 देखि 5% चाहिँ तिर अनि मात्र तिमीलाई यो EMI कम्प्लिट गर्न दिन्छु भन्ने खालको चाहिँ कन्डिसन्सहरु हुन्छ है। सो आफ्नै लिएको ऋण छिटो तिर्छु भन्दाखेरि पनि थोरै इन्ट्रेस्ट चाहिँ तिर्नुपर्ने हुन्छ। सो दिस इज वान अफ द डिसएडभान्टेज अफ EMI। थर्ड डिसएडभान्टेज भनेको यदि तपाईले EMI टाइममा तिर्न सक्नु भएन भने एक्स्ट्रा चार्जेसहरु चाहिँ तपाईको काँधमा आउने जान्छ र विदेशमा हुनुहुन्छ भने तपाईको क्रेडिट स्कोरलाई पनि यसले चाहिँ फरक पर्न जान्छ, किनभने तपाईले राम्ररी डेट तिरिरहेको छैन भन्ने चाहिँ देखिन्छ है। यस, द लास्ट डिसएडभान्टेज भनेको चाहिँ EMI मा तिर्नु पर्ने इन्ट्रेस्ट चाहिँ तपाईको बर्डन भयो। सो कुनै सामान तपाईले 50 लाखमा पाइराख्नु भएको थियो भने अब EMI को स्किमबाट जाँदाखेरि इन्ट्रेस्ट कम्पोनेन्ट एड भएर त्यो सामान चाहिँ तपाईलाई महँगो पर्छ। सो गाडी पनि तपाईले 50 लाखमा किनेको गाडी तपाईलाई झन्डै 60-65 लाख रुपैयाँ पर्न जान सक्छ है। सो दिस इज द डिसएडभान्टेज अफ EMI स्किम। अब कुरा गरौँ अहिले नेपालमा एकदम चलिरहेको 0% EMI स्किममा छ यो सामान भनेर तपाईले कुनै स्टोरहरुमा जानुभयो भने ट्यागमा झुन्डिरहेको देख्नुहुन्छ 0% EMI स्किम भनेर। अनि तपाईलाई के लाग्छ, ओहो मलाई त बिना इन्ट्रेस्टको यो त मेरो EMI बाट किन्न सक्छु जस्तो लाग्छ। बट इफ यु थिंक डीपली EMI भनेको एउटा बैंकिङ सिस्टमले दिने स्किम हो। बैंकले तपाईलाई इन्ट्रेस्ट नलिकिन तपाईलाई EMI स्किम दिन्छ जस्तो लाग्छ? अभियसली लाग्दैन, किनभने बैंकले त व्यापार गर्नु पर्यो। यो सबै चाहिँ मार्केटिङ एजेन्डा हो। सो 0% स्किम या नो इन्ट्रेस्ट EMI स्किम भनेको चाहिँ जस्ट एउटा मार्केटिङ टर्म हो। यो कसरी वर्क गर्छ भने तपाई कुनै पनि स्टोरमा जानुभयो, ल इनफ्याक्ट एउटा म फोनकै एक्जाम्पल लिऊँ, 2 लाख रुपैयाँ पर्ने फोन चाहिँ तपाईलाई EMI मा लिन मन लाग्यो रे, तपाई त्यो स्टोरमा गएर क्याश डाउन पेमेन्ट गर्छु भनेर भन्नुभयो भने तपाईलाई 5 to 8% या 10% सम्म डिस्काउन्ट पाउनुहुन्छ हैन। तर त्यही फोन तपाईले EMI मा लिन्छु भन्नु भने तपाईले 1 रुपैयाँ डिस्काउन्ट पाउनुहुन्न। सो व्हाट इज 0% EMI स्किम भन्दाखेरि त्यो डिस्काउन्टको अमाउन्ट जुन तपाईले क्याशमा तिर्दाखेरि पाउनुहुन्छ त्यो अब डिस्काउन्ट नपाएर तपाईले बैंकलाई तिर्ने इन्ट्रेस्टमा जान्छ एन्ड तपाईलाई पर्ने कस्ट चाहिँ त्यही एक्ज्याक्टली 2 लाख रुपैयाँ नै पर्न गयो। सो डिस्काउन्ट नपाएर त्यो डिस्काउन्ट बराबरको इन्ट्रेस्ट चाहिँ तपाईले तिरेर EMI मा लिएको जस्तै हो क्या त्यो चाहिँ। सो दैट इज कल्ड 0% स्किम है। अनि अर्को चाहिँ कस्तो तरिकाले पनि यो 0% EMI स्किम हुन्छ भन्दा कुनै सामानको मूल्य छ 12,000, अब उसले त्यसमा 1 वर्षसम्मको EMI को स्किम हालेको छ भने 1 वर्षको इन्ट्रेस्ट जोड्छ र जोडिसकेपछि अब 12,500 भनेर त्यो सामानको प्राइस ट्यागमै राखिएको हुन्छ। अनि त्यो प्राइस ट्याग 12,500 लाई चाहिँ 0% EMI स्किममा चाहिँ तपाईले पाउनुहुन्छ भनेर राखिएको हुन्छ। त्यसको मतलब चाहिँ अलरेडी इन्ट्रेस्ट कम्पोनेन्ट चाहिँ त्यसमा जोडिएर तपाईको सामु चाहिँ त्यो प्राइस राखिएको हो। सो नेक्स्ट टाइम यु सी कि 0% EMI स्किम वाला अन्डरस्ट्यान्ड यसको साच्चीकै अर्थ के हो भनेर। यु आर नट गेटिङ इट फर फ्री, बट इन्ट्रेस्ट कम्पोनेन्ट कि त तपाईको क्याश डिस्काउन्टले खाइरहेको हुन्छ कि त त्यसमा अलरेडी जोडेर बसेको हुन्छ। आजको EMI सँग रिलेटेड भिडियो यति नै। आई होप तपाईहरुलाई आजको भिडियो एकदम इन्फर्मेटिभ पनि लाग्यो होला। कतिजनालाई थाहा भएको कुरा फेरि अरु डिटेलमा थाहा पनि भयो होला। एन्ड यस, इफ यु लाइक दिस कन्टेन्ट प्लिज डु शेयर इट इन योर सर्कल सो दैट सबैजनाले EMI को बारेमा चाहिँ सचेत भएर राम्रो जानकारी पाएर आफ्नो होम लोन लिँदाखेरि छिटोभन्दा छिटो होम लोनको थोरै अमाउन्ट तिरेर चाहिँ धेरै ब्याज चाहिँ बचाउन सकुन्। एन्ड यस, इफ यु really like this content, then please do share, like and subscribe to our channel if you have not yet. I'll see you on the next video. Take care. Namaste. Bye bye. Have a nice day.